पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री पदमा पद तथा गोपनीयता पदमा आज शपथ ग्रहण गर्नुभएको छ। उहाँले आज केही बेर अगाडि मात्रै राष्ट्रपति निवासमा आयोजित एक कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रचण्ड कम्युनिस्ट नेताहरूमध्ये भाग्यशाली नेता हुन पुग्नुभएको छ। नेपालको इतिहासमा दोस्रो पटक कम्युनिस्ट नेताको रूपमा प्रधानमन्त्री हुने उहाँले पहिलो सो अवसर प्राप्त गर्नुभयो। संविधान सभा पहिलोमा ठुलो दल भएपछि उहाँ पहिलो पटक प्रधानमन्त्री भएपछि दोस्रो संविधान सभामा तेस्रो दल भएर पनि उहाँ अहिले प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको छ। यसको जगमा रहेको छ नेपालको सबैभन्दा पुरानो दल नेपाली कङ्ग्रेस, जसले प्रचण्डलाई अहिले देशको सम्पूर्ण समस्याहरूको समाधान खोज्नका लागि उहाँलाई जिम्मा दिनुभएको छ, उहाँलाई अगाडि सार्नुभएको छ विश्वास गरेर। अब बाँकी प्रचण्डमाथि भर पर्छ, उहाँ देश र जनतालाई कसरी अगाडि बढाउनुहुन्छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। अब देशको राजनीति कता जान्छ अनि सहमति सम्भव छ वा छैन भन्दै गरेको अवस्थामा दलहरूले अब मुलुकलाई कता लाने योजना छ, हामीसँग अहिले स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद भीमसेन दास प्रधानजी। उहाँलाई स्वागतहरू भीमसेनजी, स्वागत गरे कार्यक्रममा। मन्त्री लिस्टमा हुनुहुन्थ्यो, शपथ ग्रहण गर्न जानुपर्ने हामीसँग हुनुहुन्छ। कङ्ग्रेसभित्र मन्त्री पदको बाँडफाँड नमिल्या हो अहिले प्रायसो जाने हरेक चाहिने सांसदहरू अब सरकार गर्नु स्वाभाविक रूपमा चाहिँ मन्त्रीमा होस् निश्चय राख्नु स्वाभाविक प्रक्रिया हो र अहिले चर्चामै छ धेरैको नाउँ, पर्चामा निस्केको छैन। अब पर्चामा को को निस्कन्छ भने त्यो पार्टी सभाले निर्णय गर्छ। पछिल्लो तेह्रौँ महाधिवेशनमा तिनवटा अध्यक्ष पद सभापति पदका उम्मेदवारहरू थिए, तिनजनालाई नै भाग ग्रहण पट्टा लगाउन गाह्रो भएको हो। होइन, अब यो पार्टी सिस्टममा आन्तरिक यो लबी भनेको एउटा पार्टीभित्र आन्तरिक प्रजातिले सुदृढ निजाममा उम्मेदवार दिने एउटा स्वायत्त प्रक्रिया थियो, त्यसमा दियो र अब त्यहाँ अत्यधिक बहुमत थिए हाम्रो आदरणीय शेरबहादुर जित्नुभयो र उहाँले नै अब यो सबै कुराहरू होइन आन्तरिक जुन चाहिँ अलिकति लबी छ त्यो म बुद्ध भन्दिनँ। होइन, यो हुनु पनि स्वाभाविक हो डेमोक्रेसीमा, संसार ठुल्ठुलो डेमोक्रेट पार्टीहरूमा पनि अहिले हामी देख्छौँ अमेरिकामै होइन हिलारी र अर्को सानो चुनाव हो त्यो स्वाभाविक, त्यो आन्तरिक प्रजाले सुदृढ नै गर्ने त्यसले होइन, त्यसले क्रिएटिभ काम नै गर्ने, त्यस कारण त्योभित्र पनि खोज्नु स्वाभाविक हो र त्यसलाई चाहिँ नि सहमतिमा ल्याएर एउटा निकास दिने काम चाहिँ नि स्वाभाविक नै हो, त्यो मेरो मान्ने छ। उहाँले नि मनपर्छ यो कुरा र सफल असल भन्ने कुरा पनि त्यसै भर पर्छ। 30-40 कुरा मन्त्री पदको बाँडफाँडमा पनि चाहिएको छ त्यसो भए। होइन, अब यो चाहिँ के हो भने हिजोको महाधिवेशनमा उम्मेदवारका तिनटै प्रत्याशीले भागबन्दको चाहिँ नि विरोधै गरेको हो, त्योभन्दा पहिले भागबन्दको अवस्था थियो र 30-40 चाहिँ मर्ज हुँदाखेरि प्रजातान्त्रिक कङ्ग्रेस र नेपाल कङ्ग्रेस मर्ज हुँदाखेरि हिजो त्यो बेला 30-40 एउटा काम गरेर जानु हो र त्यसपछि त्यो काम गऱ्यो सुल्लाइ रहँदासम्म त्यो काम गऱ्यो र यसपालिको अधिवेशनमा चाहिँ अझ विशेष त रामचन्द्र पौडेल त भागबन्दा विरोध जवाबले बोलेको, यो हुनै हुँदैन यसको विरोधमा छु भनेर, त्यस कारण अब भागबन्दा हुनु भएन तर के भने नेतृत्वले अलि मिलाएर लाने उहाँको जिम्मेवारी हो, मिलाउन सक्नु नसक्नु भने उहाँको क्षमता भर पर्छ। त्यस कारण मलाई जाँच लाग्छ अहिलेसम्म सभापतिजीबाट जति पनि नियुक्तिहरू देखे उहाँले मिलाएर लाँदैन यहाँसम्म, अब आयो मन्त्रीमण्डलको कुरा हो, अब यसमा पनि उहाँले सायद चाहिँ मिलाउनुहुन्छ भने हाम्रो चाहिँ आशा पनि छ त्यसमा। के अरे हाम्रो कृष्ण प्रसाद सिटौलाको दावी चाहिँ कतिवटा मन्त्रालय हो त्यसो भए? अनि त्यो अहिलेसम्म अब उहाँहरूले हामीले के भन्नु भने हामीले हिजो पनि पार्टी सभापतिले शेरबहादुरले सहयोग गरेको, त्यस कारण उहाँको सहयोग हामीले पनि चाहे हामी उहाँकै सहयोग दिने, उहाँसँग हामीले चाहिँ नि कन्फिडेन्स लेभलले काम गरेर पार्टी शेरबहादुरजी बलियो हुनु नि पार्टी बल्यो, पार्टी बल्यो भने नेपाल गाँस चुनावमा जित्ने अवस्था ल्याउनलाई पनि हामीले विभागभन्दा पनि सबभन्दा सभापति हातले चाहिँ स्ट्यान्डिङ गर्ने हेरेर जानुपर्छ भने हामीले बाह्रौँ उहाँ भन्नु, त्यस कारण चाहिँ उहाँ त्यस्तो कुनै चाहिने यति चाहिन्छ भन्ने अदान उहाँको छैन जस्तो मलाई लाग्छ, तर जहाँसम्म लाग्छ त्यस विषयमा उहाँले सम्बोधन गर्नु सक्नुहुन्छ। मारामार भएको छ अहिले कङ्ग्रेसभित्र मन्त्री बन्नको लागि? होइन, मारामार त के भने अब मैले अहिले पनि भनेन होइन, अब भागवन रूपमा होइन,
अब अलि विशेष गरी चाहिँ नि अब मैले पनि सुन्ने गरेको शीतलले त्यस्तो कुनै ग्रुप मिटिङ गर्नुभएको छैन आफ्नो समूहले बोलाएर होइन अब रामचन्द दाईले चाहिँ नि आफ्नो कार्यालयमा ग्रुप मिटिङ गरेको पनि सुनेको छौँ होइन वास्तवमा त्यसरी गर्नुभन्दा पनि एउटा समूहको भनौँ एउटा हारे पनि जिते पनि एउटा समूहले त बन्नुभयो उहाँ बनेपछि पुरै कङ्ग्रेस अहिले चाहिँ सरकारमा जाने तयारी गरिराखेका छन् कि मिनी कङ्ग्रेस गएका छन् रामचन्द्र दाईको कङ्ग्रेस त अहिले प्रचण्डजीसँगको गठबन्धनमा छैन जस्तो देखिन्छ अनि त्यस्तो होइन अब रामचन्द्र दाईको पक्षका चाहिँ नि शत्रुघ्न नाम चर्चामा आएकै छ होइन जहाँसम्म लाग्छ चाहिँ अब अहिले त के भने एउटा सानो मन्त्रीमण्डलमा नाम सुगर विजेन्द्रको नाम चाहिँ भएको छ र अस्ति पनि त्यही कुरा भएको होइन नेभीसँगको मार्चपेस मात्रै त्यहाँनिर फुल फेस चाहिँ तिनीहरूको कुरा पार्टी सहटीको चाहिँ आग्रह भएको हुनाले त्यसमा हाम्रो वरिष्ठ रामचन्द्रजीले पनि त्यसलाई ओके नभए त्यो बेला भनेपछि अब मा यो नेभीसँग मार्चपछि मात्रै यसले पूर्ण दिने सङ्केतै देखिन्छ तपाईँहरू पार्टीको सांसद हुनुहुन्छ भनिदिनुहोस् न कङ्ग्रेसभित्र त एउटा ट्रेन्ड जस्तो कस्तो देख्यो भने पटक पटक मन्त्री बन्नेहरू नै पटक पटक मन्त्री बन्ने चाहना राख्ने तर अन्य नयाँ मान्छेहरूलाई चाहिँ कहिले पनि अवसर प्रदान नगर्ने फेरि त्यस्तैको निरन्तरता त होला नि यसपालि पनि त्यसमा चाहिँ मैले भर्खर केही साथीहरूसँग विशेष छ ठ्याक्कै तपाईँले कुरा निकाल्नु म चाहिँ के भन्छु भने अलिकति पार्टीमा अब सिस्टम हामीले डेभलप गर्नुपर्छ त्यति मात्र होइन जो पदाधिकारमा रहन्छ सभापति भए सभापति भने सन्त नेता भयो प्रधानमन्त्री स्वतः दाबीदार हुन्छ तर हामी कहाँ कस्तो देख्यो भने पदाधिकारी बन्ने अनि त्यही पदाधिकार मन्त्री बन्ने अनि पार्टी फङ्सन कसले गर्छ त पार्टीका महामन्त्री पार्टीको सभापतिहरू मन्त्रीमण्डल जाँदाखेरि पार्टी डिफङ हुने भने यत्रो अब चुनावको चाहिँ तयारी हामी गर्नुपर्छ स्थानीयदेखि लिएर संसद र प्रदेशसम्म त्यसको तयारी त सँगै गर्ने हो भने त्यो सँगै हेर्ने पो त सबै पदाधिकार मन्त्रीमण्डलमा जानु उचित होइन त्यसो पार्टीले वास्तवमा विधान नै संशोधन गरेर यो कुरा चाहिँ तय गर्नुपर्छ मन्त्री हुने मान्छे इच्छा छ भने ऊ पार्टी पदाधिकार नगर्ने पार्टी पदाधिकार नगर्ने मान्छे पार्टी नै छ भने भोलि ऊ चाहिँ पार्टीको सभापति दाबीदार हो त्यो महामन्त्री दाबीदार हो सहसचिव महामन्त्री होइन भन्नु भने त भोलिको दाबीदार पार्टी एक नम्बर पुग्ने चाहिँ व्यक्तित्व हो ढेउ त्यसले बनाउँछ आफ्नो व्यक्तित्व अनि त्यो त्यो कुरा तपाईँले भने जस्तै नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक सिद्धान्त मूल मान्यतामा आधारित पार्टीहरूले तिनवटा चाहिँ अङ्गहरू खास गरिकन व्यवस्थापिका संसद सरकार अनि भनौँ न अर्को चाहिँ तपाईँको जुन हामी चाहिँ नियमित कार्य सञ्चालनमा चाहिँ लागि पर्छौँ संसदको नियमित कार्यहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने विषयमा यो तिनवटालाई अलग गर्ने हो भने त त्यहाँ त मारामार त चारैतिर सबै एउटै व्यक्तिहरू चारैतिर चाहिँ आफूलाई चाहिँ उभ्याउन कोसिस गरेको देखिन्छ त्यो त्यही त त्यो व्यवस्था गर्नु सकेन सबै चाहिँ मन्त्रीमण्डलमा आकर्षण भएको होइन त्यस कारण त्यो व्यवस्था गर्नुपर्छ फ्युचरलाई पनि र अर्को कुरा 48 सालले यहाँसँग आउँदाखेरि यहाँले भनेको छ त्यही अनुहारका मन्त्रीले बारम्बार पारेर आउँछ यो चाहिँ गलत हो होइन किनभने आखिर के भने हामीले जस्तै अहिले अमेरिका किन डेभलप हो त्यहाँ प्रेसिडेन्ट दुई प्रकार तिन प्रकार हुन्छ जस्तै पपुलर भयो होइन त्यो एउटा सिस्टममा बस्यो नि हेर त्यहाँ पनि चारपल्ट सभा प्रेसिडेन्ट भएका मान्छे छन् नि राष्ट्रपतिहरू तर त्यो सबै अनुभव बदलेर दुईपटक हुनुहुँदैन भन्ने किसिमबाट नजिक इस्टाब्लिस हो होइन भनेपछि हामीले पनि यो पार्लियामेन्ट सिस्टममा चाहिँ अब बनाउनु पर्छ कुराहरू होइन अब एक भन्दा अब एकै 48 सालमा मैले यो त्यहाँ सोधेँ पुरानो एउटा सांसदलाई चाहिँ मैले एउटा अहिलेसम्म 48 सालबाट जितेर आएका सांसद यहाँसम्म कतिजना छ भन्दा 10 र 12 छैन भन्नु उहाँले अब सबै नयाँ अगाडि रहेछ हेरेँ मैले ती 10 र 12 जनाकै मन्त्रीले अहिले 12 पाउनु भइरहेको छ होइन ती नामहरू जहिले चर्चामा आउने यो चाहिँ नि वास्तवमा अहिलेको सभापतिले यो ट्रेन्डलाई रोकिनुपर्छ र नयाँ अनुहार र लिडरसिपमा चाहिँ पुरानोलाई होइन लिडरसिप भन्ने कुरा भोलि अहिले भन्नु अहिले चाहिँ आएको छ बिमेनजी जानुहुन्छ हाम्रो मान्यजी होइन उहाँ एउटा अनुभव बोकी मान्छे अब त्यस्ता चाहिँ त्यहाँ थुप्रै त्यस्ता मान्छे होला होइन अब त्यस्तो मान्छे एक दुईजना पढाउनु ठिक हो तर के भने सयमा 90 जना पुरानो अनुहार देख्यो भने यसले भोलि काङ्ग्रेसले संरक्षण टेवा दिँदैन यसले डेमोक्रेसी स्टेन्ड गर्दैन तत्कालै कङ्ग्रेसले तत्कालै सभापति शेरबहादुर देउवाले यस्तो गर्न सक्नुहुन्छ होला त होइन हामीले उहाँले यो कुरा सुझाउ चाहिँ मैले त अझ अधिवेशन बेलामा पनि यो कुरा बोलेको छु शेरबहादुर दाईकै उहाँकै सभापतिकै मेरो प्रमुख अतिथि उहाँ थियो मैले यो कुरा भनेको छु अधिवेशन बिचमा पनि होइन त्यस कारण त्यसतर्फ चाहिँ सभापतिले पनि सोचिरहनु उहाँले के भन्नुहुन्छ भने दुईपटकसम्म चाहिँ ठिक छ भन्ने कुरा उहाँले मैले अझ यसबार पनि लाउनुपर्छ होइन कति बेलासम्म हामी पोलिटिक्स त्यही त दुईपटकसम्म मात्रै भन्ने आधार मान्ने हो भने त तपाईँहरूलाई नै थाहा छ तपाईँकै पार्टीका एकजना नेता चाहिँ कतिपटक अर्थमन्त्री हुनुभएको छ
त्यसको भनिरहनु पर्छ र यसमा तपाईँ भन्ने भने सबैलाई भएको नामै हो त्यो होइन, तर यसपालि संसदभित्र त्यो कुरा चल्यो, हाम्रो संसद दलमा पनि कुरा चल्यो व्यापक है होइन, हाम्रा चाहिँ अर्थमन्त्रीले के गर्यो के गर्यो भन्ने विषयमा व्यापक त्यसको मूल्याङ्कन हो होइन, भनेपछि त्यसको चाहिने वेटेज चाहिने अब के छ भन्ने कुरा हाम्रो पार्टी छ थाहा छैन, उहाँकै उपस्थिति सबै कुरो भएको छैन होइन, भनेपछि आम चाहिने मान्यहरूको धारणा के छ भन्ने कुरा उहाँ एकदमै त्यो बारे जानकारी राख्नुहुन्छ, त्यस कारण उहाँले यसपालिको मन्त्रीमण्डलमा अब मिक्स एउटा मिश्रित रूपमा चाहिँ ल्याउँछ भन्ने चाहिँ लागेको छ। अब अलिकति पोलिटिकल कुरा गरौँ, अब अहिले जुन धरातली यथार्थमा अहिले चाहिँ तपाईँहरू चाहिँ प्रचण्डजीलाई सहमत के अरे समर्थन गर्नुभएको छ, यो समर्थन हेर्दाखेरि तपाईँहरूले जुन तर्कहरू प्रस्तुत गर्नुभएको छ ती तर्कहरू एक क्षणका लागि ठिक होला, तर पोलिटिक्सलाई देशको राजनीतिलाई दुई भागमा डिभाइड गरेको प्रश्नै देखियो नि हिजैबाट संसदको, हिजोको जुन रूपरेखा देखियो मत विभाजनदेखि लिएर तर्कहरू सुन्दाखेरि र प्रधानमन्त्री चयन भइसकेपछि पनि एमालेका नेताहरूको तर्क सुन्दाखेरि संसदमा, त्यसले त दुई ठाउँमा मुलुक पूर्ण रूपमा डिभाइड भएको छ, पोलिटिक्स क्लियर कट रूपमा देखाएको छ, त्यो मिलाउन त्यति सजिलो र सहज होला? होइन, अहिले यो कमरेड प्रचण्डले प्रधानमन्त्रीलाई यो ठुलो अवसर पनि हो, यो चुनौती उहाँले पार गर्न सक्नु सक्नुभयो नि, उहाँ ऐतिहासिक चाहिने नेता बन्नुभयो, अब त्यसमा मेन जिम्मेवारी उहाँले सबैले दिनुहुन्थ्यो, प्रधानमन्त्रीको भूमिका यो संसदीय व्यवस्थामा उहाँको एकदमै भूमिका रहन्छ, र उहाँले हो र हिजोको अवस्थामा के देख्यो भने हिजो यो संसदीय अभ्यास गर्ने क्रममा वास्तवमा नेपालकै पहिलो दाबी हुने होइन, र अरू पार्टीले 30 दिनभित्र बहुमत ल्याउने पहिलो पार्टीले पहिलो दाबी गर्नु उहाँ, तर हामीले गरेनौँ किनभने संविधान जारी गर्ने कुरा हामी सबै मिलेर जानुपर्छ हिसाबमा चाहिँ सुल्लाई प्रधानमन्त्री बन्नु, त्यसपछि सुल्लाईले संविधान जसले जारी गर्छ हाम्रो पार्टी सभातिर गर्ने त्यसले संविधान चाहिँ कानुन गर्नुपर्छ, यो दबाब आयो पार्टीभित्र केही निकाल्ने हुँदैन गरेर त्यसो उहाँ प्रधानमन्त्रीलाई दिनुभयो, र त्यसपछि पनि जुन रूपमा नेकपा एमालेबाट चाहिँ काङ्ग्रेस सरकार बन्नुपर्ने कुरा हो, त्यो प्राधिकरण कुरा होस् या चाहिँ संविधानको समानुपातिक राख्ने कुरा हो, त्यो हामीले पाएनौँ होइन, नभए त्यहाँबाट अलिकति मतमतदान सुरु हुँदा हुँदा आखिर गरेकै प्रधानमन्त्री चुनावमा केपी ओलीजी र तत्कालीन प्रधानमन्त्री उठ्नुभयो र हामीले त्यसमा चाहिँ र त्यसपछि हामीले के लागेको थियो भने अब यो प्रजातन्त्र अभ्यास हो, एउटा सहज तरिका पनि हो, यो शान्तिको ढङ्गबाट शान्ति गर्ने पावरलाई सेयरिङ गर्ने, तर जुन रूपमा नेकपा एमालेका प्रधानमन्त्री प्रस्तुत भयो होइन, हरेक कुरामा चाहिने एक किसिमको आफ्नै वर्चस्व काम गर्ने र कङ्ग्रेसलाई सबभर बाहिर राख्ने, किन हाम्रो सबभन्दा मेन मुद्दा त संविधानको कान पछि बाँकी छ, राष्ट्रिय सहमति सरकारको बाधक त तपाईँहरू हुनुहुन्थ्यो नि त होइन, कसरी बाधक उहाँले त बारम्बार त्यही कुरा भन्नुहुन्थ्यो, राष्ट्रिय सहमति हुन नदिने प्रमुख लाइन कोर्ने काम चाहिँ कङ्ग्रेसले गरेको हो, होइन यहाँ सुन त हामीले त्यो बेला मैले त कस्तोसम्म भनेको छु भने मैले पार्टी सभापतिलाई भने बाबुराम भट्टराईजीले होइन देशको पूर्व प्रधानमन्त्रीजीले म प्राधिकरणको चाहिँ नेतृत्व लिन्छु भन्दाखेरि त्यहाँ छलफल भयो, मैले पार्टी चाहेकोले उहाँले लिनुहोस् किनभने उहाँसँग एउटा भिजन पनि छ, देशको प्रधानमन्त्री एउटा प्राविधिक चिफ मार्क्स पनि तपाईँ किन नदिनु मैले भनेको उहाँले, तर उहाँले त्यो के भने अब एमाले मानिरहेको छैन होइन भन्ने कुरा गर्नुभयो होइन, आखिर त के सहमतिलाई त कहीँ न कहीँ त एडजस्ट गर्नु पऱ्यो नि, सेयरिङ अफ पावर गर्नु पऱ्यो, एउटा प्राधिकरण चिफ माग्दा पनि भयो त्यसमा असहमत हुने, र त्यसपछि हामीले चाहिँ सबै राष्ट्र छोड्यो सभामुख छोड्यो उपसभा सभामुख उपराष्ट्र सबै कुरा छोड्यो नि, तर प्राधिकरण फेरि अड्क्यो भनेपछि अनि एउटा चाहिँ भन कुनै चिज सहमति के चाहिँ गिभ एन्ड टेक गर्नु पर्ने, त्यो गिभ एन्ड टेक चाहिँ नेकपा एमाले दिनु सकेन, जब त्यत्रो त्यो 25 बजे एउटा प्राधिकरणमा चाहिँ नि एउटा हाम्रो कमिटमेन्ट थियो होइन यसलाई चाहिँ सुरु गरौँ होइन, तर के भने यो चाहिँ फेरि नयाँ ऐनबाट सुरु गर्नुपर्छ नयाँ चाहिँ भनेको त्यहाँ एक किसिमको डिएमएल त्यहाँ लिङ्ने त्यसले जनताले रात तान र अहिले त्यसको मार चाहिँ नेपालले खाइरहेको छ, हो त्यही कुराहरू जसरी तपाईँले अहिले भनिराख्नु भएको छ नि, अब हिजोका सरकारले गरेका काम कारवाहीहरू केही निर्णयहरूलाई अब यो सरकारले पल्टाउने होला, यो सरकारले त्यसलाई उल्टाउने होला, त्यो यो सरकारले त्यसलाई खारेज गर्ने होला, अब झन् त्यहीबाट सुरु हुन्छ आरोप प्रत्यारोप र एक अर्काप्रति द्वेष विद्वेषहरू चाहिँ त्यहीबाट सुरु हुन्छ, अनि क्रिएटिभ कामतिर त कसैको ध्यान जाँदै जाँदैन, त्यसपछि चाहिँ लुछाछुट र संसद अवरोधका राजनीति डे वानदेखि नै सुरु गर्ने, तर हिजो प्रधानमन्त्रीको निर्वाचित प्रधानमन्त्रीको जुन हिजो चाहिँ
उहाँले जुन पार्लियामेन्टबाट संसदीय मन्त्री दिनुभयो त्यो एकदमै सकारात्मक छ उहाँको, होइन उहाँले यस्तो हुँदैन म नेकपा एमालेका सञ्चालक नेता र अहिले काठमाडौँ वर्तमान प्रधानमन्त्री केपी ओलीसँग म सुझाव दिन्छु भन्नुभएको थियो नि उहाँले, होइन त्यसमा हाम्रा चाहिँ पार्टी सभापति पनि अस्तिकै सम्बोधनमा यो त्यस्तो कुनै पनि चिज हामी गर्दैनौँ होइन त्यो जुन एमाले गर्यो त्यसलाई हामी चाहिँ स्ट्यान्डिङ त्यसले चाहिँ सपोर्टै जान्छ भनेर छ नि। अब शैली कस्तो देख्यो भने तपाईँहरूको ओलीजीको सरकारमा महिना चल्यो तपाईँहरू पनि नौ नौ महिनाको कन्ट्राक्ट गर्नुभएको रहेछ, नौ महिनासम्म प्रचण्डजीले चलाउने, नौ महिनापछि चाहिँ फेरि चाहिँ कङ्ग्रेसलाई दिने, कङ्ग्रेसबाट फेरि शेरबहादुरजी प्रधानमन्त्री हुने, यो बाँडी चुडी खाने शैलीले त जनता र देश चाहिँ प्राथमिकतामा कहाँनिर पर्यो त? अब यसमा चाहिने सबै राजनीतिक पार्टी भएछ यो त एउटा अनुभव भने होइन यो कसैको हितमा पनि छैन, मुलुकको हितमा छैन निश्चित रूपमा, यो भागभन्दा यो टाइम बाउन्ड चाहिने प्राइम मिनिस्टर यो मुलुक हितमा छ, शासक क्रान्ति हामी यहाँसम्म आइपुग्दाखेरि हामीले कहिले पनि पाँच वर्ष टिकाउनु क्रान्ति पाउन सकेन कहिले पनि, त्यस कारण यसको चाहिँ अब छब्बिस वर्षमा चौबिसवटा प्रधानमन्त्री पाएन त्यही त भने त्यो त अब हामीले मूल्याङ्कन पऱ्यो यसको समीक्षा गर्नु पऱ्यो, अब सबै आज पनि मैले झलनाथ्यो कान्तिपुरमा सुने होइन र हामीले पनि पार्टीभित्र विशेष गरी नराचार्य हामी सबै यही साथीहरू चाहिने प्रत्यक्ष निर्वाचनमा अब जानुपर्छ यदि मुलुक स्ट्याब्लिस दिनु हो भने र यसले चाहिँ प्रधानमन्त्रीलाई भोलि पनि पार्छ र डेलिभर पनि गर्न सक्छ उसको असफल अस्तो उसको भिजन लिएर आउँछ नि र अहिले प्रचण्डले नौ महिना के डेलिभर गर्न सक्नुहुन्छ र भोलि पनि सरकारले पनि के भिजन दिन्छ नौ महिनामा त्यो त समय बन्दै जान्छ होइन तपाईँको भिजन सोच्दा सोच जाने समय भयो मलाई अलिकति कन्साइज गरेर भनिदिनुहोस् न जस्तै भीमसेनजी तपाईँ अब काठमाडौँको रैथाने पोलिटिसियन हुनुहुन्छ यो सरकारको चाहिँ प्रमुख चुनौतीहरू के देख्नु प्रमुख चुनौती त सबभन्दा संविधान कानुन हो होइन अहिले चाहिँ स्थानीय चाहिँ निर्वाचन सहितमा गर्छु भन्दैछ होइन अब त्यो एउटा टेस्टिङ केस हो त्यो गर्न सहित त्यहाँ असफलता सुरु हुन्छ त्यस कारण चाहिँ उहाँहरूले सहितमा स्थानीय राज गर्ने किसिमको चाहिँ नि वातावरण त्यो गर्नु पऱ्यो उहाँले र त्यसपछि प्रदेश सुरु हुन्छ र हामीले 2074 माघ 7 गते नै संविधानलाई सम्पूर्ण कानुन गर्न सक्नुपर्छ त्यो गर्न सक्यो सरकार असफल हुन्छ र नेपाली जनतालाई हामी क्वेसन गर्छ हामीलाई प्रश्न ठुलो प्रश्न चाहिँ खडा हुन्छ हामीले जुन किसिमको जाएर त्यो गर्न सक्नुहुन्न त्यस कारण चाहिँ अहिलेको सबभन्दा ठुलो चुनौती भनेको सरकारको चाहिने चुनौती भनेको संविधान कार्यान्वयन हो त्यो तपाईँले यो कुरा भन्नुभयो नि निर्वाचन र संविधान कार्यान्वयन चाहिँ पहिलो चुनौती हो निर्वाचन एउटा इभेन्ट हो इभेन्टका लागि चाहिँ तयारी र त्यसका लागि चाहिँ हामीले चाहिँ वातावरण बनाउने जिम्मा चाहिँ अब चाहिँ प्रमुख दायित्व चाहिँ प्रचण्डजीको काँधमा गयो एमालेलाई चाहिँ फकाउन त्यति सहज होला र प्रचण्डजीलाई त्यसपछि त अब यो सरकारको कुरामा सरकार परिवर्तनको कुरा स्वाभाविक प्रक्रिया डेमोक्रेसीमा अवस्था तर हामीले जुन रूपमा संविधान जारी गऱ्यौँ त्यो संविधानको स्वामित्व एमालेको पनि त्यतिकै छ जति हाम्रो छ नि हामी तिनटै पार्टी नमिलेको भए होइन त्यही मधेस आबद्ध संस्था दलहरूले चाहिँ भाग लिएन तर नेकपा एमाले त्यो बेलाका तत्कालीन नेकपा एमाओवादी र हामी मिलेर संविधान जाँदा त्यसको अपनो त हामीतिर लिनैपर्छ र त्यसको कानुनको जिम्मेवार हामीतिर हुनुपर्छ संविधान कानुन मैले जहाँसम्म लाग्छ नेकपा एमाले पनि अहिले के भनेको छ भने उहाँहरूले हामी सकारात्मक सहयोग गर्छौँ हामी दुन्नो दोषको बिचमा चाहिँ सरकारले सहयोग गर्छौँ यी सब भन्ने कुरा भन्छन् नि त मान्छेले विपक्षीहरूको चाहिँ मुखमै झुन्डिने शब्द भनेकै हामी रचनात्मक सकारात्मक र सहज चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ प्रतिपक्षी ती शब्दहरूको उखान अर्थ चाहिँ के हुँदो रहेछ भने सानो कुरामा संसद अवरुद्ध गर्ने सानसानो कुरामा सरकारलाई घुर्क्याउने सानसानो कुरामा सरकारलाई चाहिँ अवरोध खडा गर्ने प्रतिपक्षीको काम त त्यो पो रहेछ खासमा त अनि त्यो भए पनि समस्या समाधान त भएन जस्तै हामी भूकम्पलाई चाहिँ नि डेलिभर गर्न सकेन जनताको जाडोयाम पनि गयो वर्षायाम पनि सुरु लाग्यो एकैपल्ट 2 लाख दाम दिनुहोस् डेलिभर गर्नु भन्दाखेरि नेकपा एमालेसँग सहमति हुँदाखेरि हामी 1.5 लाखमा आयौँ भने सहमत त इस्यु त उठाउनु पर्छ नि पार्लियामेन्ट प्रतिपक्ष त त्यसले सरकारले वादहरूमा कानुन प्रतिपक्ष भूमिका नै हुनुपर्छ नर सरकार तानासाई हुन्छ अब हिजोका दिनमा तपाईँहरूले कङ्ग्रेसका नेताहरूले माओवादीका नेताहरूले एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि जुन आरोपहरू लगाउनु भयो तत्कालै चाहिँ भूकम्प पीडितको यो भएन त्यो भएन त्यसपछि चाहिँ मधेस आन्दोलनलाई सुनसुम्याउन सक्नु भएन त्यसपछि चाहिँ सम्बन्धहरू बिगार्नुभयो तपाईँले आदि इत्यादि जति पनि आरोपहरू लगाउनु भयो नि ती आरोपहरूलाई चाहिँ
पुष्टि गर्ने चाहिँ त्यति सजिलो छ र एकदम पुष्टि भएको कुरा हो। उहाँले सबभन्दा पहिले केपी ओलीजीले आफ्नो पार्टीभित्र आन्तरिक व्यवस्था गर्न सक्नु भएन होइन, र मार नेपालको स्टेटमेन्ट हेर्नुहोस्, झलना खनालजीको सार्वजनिक स्टेटमेन्ट हेर्नुहोस्, उहाँहरू बिचमा चाहिँ नि सहमति छैन अरू इस्युमा, त्यो आन्तरिक व्यवस्था उहाँमा असल हुन्छ। र जहाँसम्म चाहिँ भूकम्प पीडितले राख्ने कुरामा चाहिँ नि जनता आफै हामी राहत पाएन होइन, एक वर्ष नआए चाहिँ केही पनि पाएको छैन, अब त्यसमा हामी त्यसरी 2 लाख पैसाको कुरा कमसे दिइदियो भने चाहिँ राहत त पाउँछ। अब त ब्याङ्कबाट झिकेर सिधै तपाईँहरू दिनु होला नि, त्यही अपेक्षा गरेका छन्। अब प्रचण्डजी चाहिँ हुनुभयो, प्रचण्डजी पनि तत्कालीन अवस्थामा हाउसमा त्यही भएर होइन, 2 लाख होइन यसलाई अझै बढाउनु पर्छ भन्नुभएको छ, अब बढाएर दिनु होला। अब चाहिँ जनताले चाहिँ धेरै चाहिँ नाटकहरू चाहिँ धेरै चाहिँ के अरे दुःख पीडा र बिचका चाहिँ बिचौलियाहरूलाई चाहिँ हेल्नु पर्दैन होला, अब सिधै चाहिँ जनताको हातमा पैसा पुग्ने वातावरणहरू तत्कालै गर्नु होला तपाईँहरूले। अब त्यो कमीमा जसले माग गरेको छ त्यसमा त प्रचण्डले 3 लाख भनेको थियो होइन, हामी 2 लाख भनेको थियो, कमसेकम यो दुईवटा पार्टी अनि सरकार भएपछि त यसले त फास्ट ट्र्याकमा ल्याएर डेलिभर गर्नु पऱ्यो नि उहाँ, उहाँहरूको चाहिँ प्रमुख चाहिँ दायित्व भएको थियो, दिनुपर्छ उहाँले, त्यो दिने सैनिकहरूको जनता प्रश्न गर्छ हामीलाई त, अब त्यो सरकार अझै के रह्यो, त्यस कारण जहाँसम्म त्यो कमिटमेन्ट भएपछि ती सरकार मलाई तपाईँ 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 चाहिँ आफ्नो क्षेत्र पनि घुम्नु भएको होला, सरकारहरू परिवर्तन हुँदा नयाँ नयाँ मन्त्रीहरू बन्दा नयाँ प्रधानमन्त्री बन्दा जनतामा उत्साह देखिँदैन, उत्साहपूर्ण अवस्थाहरू चाहिँ देख्दैन, जनता निराश बढी भएको देखिन्छ, जनता चाहिँ नेताहरूप्रति क्षुब्धता व्यक्त गरेको देखिन्छ, नेताहरूप्रति छिछी गरेको देखिन्छ प्रष्ट रूपमा भन्दा, यो शैली जुन छ जनताको जुन नेताहरूप्रति नेताहरूको शैलीहरूप्रति जुन प्रकारको एउटा दुराभाव र दुरा सोच जुन छ त्यसलाई बदल्न सक्ने क्यापेसिटी कोहीसँग रहेनछ। त्यसो भए अघि मैले सुरुमा भने यो सबै यो चाहिँ अहिलेसम्म यो नेताहरूप्रति हेर्ने दृष्टिकोण जनताको र त्यही जनताले नेता चुन्ने हो होइन, र बारम्बार चाहिँ जो चाहिँ खराब भन्ने त चुनेर आएकै छ, जनता चुनेर आएको हो, जनताले यो कारणले मत दिँदो रहेछ। म भन्छु तपाईँ पोहोर परार जानुभयो, खालि आफ्नो लागि गर्नुभयो, आफ्ना आफन्तहरूको लागि गर्नुभयो, प्लिज यसपालि नगरिदिनु होला, यसपालि हाम्रो लागि गरिदिनु होला, हामी सबैको लागि गरिदिनु होला, तपाईँलाई विगतको चाहिँ मैले क्षमा गरेँ। जनता त महान हुँदो रहेछ नि त, जनताले निर्णय गर्छ, तर नेताहरू त त्यसको चाहिँ ठ्याक्कै विपरीत गर्दो रहेछ। जस्तै मैले 48 सालमा जितेका सांसद अहिले 10-12 मात्रै छन् होइन, भनेपछि क्लियर हुँदैछ नि, र अहिले वास्तवमा यो सबै मैले भन्नु खोजेको के भने यो सिस्टमले नै अहिले नेताहरूप्रति चाहिँ विदेशमा जगाउने काम गरिरहेछ, किनकि सरकार चाहिँ अस्ति गरे उसले आफ्नो भिजन लगाउनु पनि सकेन, उसले आफूसँग काम गर्नु पनि सकेन, अनि सरकारमा जानु भनेको के भने प्रधानमन्त्रीलाई प्रधानमन्त्री कार्यालयमा चाहिँ नि फोटो झुन्ड्याउने र मन्त्रीलाई चाहिँ इतिहासमा मन्त्री भयो भने एउटा नाम राख्ने होइन, र त्यसमा चाहिँ अब मन्त्री भएपछि के चाहिँ त्यसको डाइरेक्ट इन्डाइरेक्ट फाइदा छ त्यो उहाँले जान्छ मन्त्री भएर हाल्ने होइन, हामी कहिले मन्त्री भएको छैन, त्यो त्यहाँ गएपछि हामी बुझाउँ के गर्नु रहेछ भन्ने कुरा होइन, त्यस कारण चाहिँ त्यो सबै हुने कारण के भने मन्त्रीले भने जस्तै अब भन्न तराईकै धेरै मन्त्री भए त्यो समयमा त, तर पछि तराईमा यति अनुभव ती मन्त्रीहरू उनीहरूले के आफ्नो व्यक्तिगत स्वार्थ हेरे मौकामा लुटिहाल्नु भन्ने मात्रै हेर्नुहोस् होइन, र त्यसले गर्दाखेरि तराईको जुन मुद्दा चाहिँ त्यो बेला तत्काल नेताहरू उठाएको छ त्यो चाहिँ न्युटै भयो भनेपछि जनता ती नेताको आकर्षण वितृष्ण भयो भने यो काम चाहिँ बास नेताले गर्ने हुँदैन, यदि नेता चाहिँ सधैँ जनताको बिमार नरहेर भने जनताको हामीसँग त मन्त्री भनेको जहिले हुँदा पनि हुँदैन होइन, हामीले आफ्नो पहिचान बनाउँ भने मन्त्री भएर सांसद भएर प्रचण्डजी कङ्ग्रेसको समर्थन पाएर यस्तो प्रधानमन्त्री बन्नुभएको छ, उहाँ अहिले यस्तो भिडमा हुनुहुन्छ जहाँबाट लड्दा चाहिँ उठ्ने सम्भावना चाहिँ छैन, अब त्यो भिडलाई कसरी पार गर्ने, त्यो समस्यालाई त्यो जता गए पनि ती भनौँ न त्यो तरवारको धारमाथि चाहिँ टेक्नु भएको रहेछ उहाँले खुट्टा, जोरले थिचौँ भने खुट्टा काटिने सम्भावना छ, यसमा नहिँड्यो भने अर्कोतिर लडेर मर्ने सम्भावना छ, यस्तो जोखिमपूर्ण अवस्थामा उहाँ प्रधानमन्त्री भइरहँदाखेरि मधेसी मोर्चासँग हिजो नै तपाईँहरूले गर्नुभएको 3 बुँदे सहमति ठाडै एमाले अस्वीकार गरिदिएको देखिन्छ, अब एमालेको सहमति बिना मधेसी मोर्चाले उठाएका कुराहरू पुरा हुँदैन, अनि यो पोलिटिक्स त जहाँका त्यहीँ चाहिँ ढुन्डेर बस्यो, निर्वाचन गर्ने कुरा पनि
गफ मात्रै त होला नि भने शंका हिजोबाट चाहिँ सडकमा जनताको चाहिँ गुनासाहरू हामीले सुन्यौँ। त्यो गुनासाहरूलाई चाहिँ साँच्चीकै सार्थकतामा परिणत गर्न सक्ने क्षमता र साहस दलहरूले गर्ला र अब त्यसमा प्रचण्डजीले प्रधानमन्त्री बन्नुभयो, उहाँले चाहिँ नि हिजो आफू पहिलोपटक प्रधान बन्दाको जुन किसिमको उहाँले घमण्ड होइन जुन धरातलमा तेर्दाखेरि मलाई माथ लाग्यो, मैले मिलाउन सकेन, मैले रिलेसन गरेँ भने उहाँले अस्तिको पार्लियामेन्ट बोल्नुभयो, यो रिलेसन त उहाँले भयो भनेपछि उहाँको जहिले पनि एउटा आरोग्य सहमति सहकारीमै जाउँ र संविधान कारण किन अनि शान्ति प्रक्रिया अर्को पार्टनर भनेको प्रचण्डजी नै हो नि हिजो प्रसारपछि भनेपछि अनि त्यसमा साँच्ची भने नेकपा एमाले अन्य पार्टीहरू जुन हामी चाहिँ संयुक्त आन्दोलनमा चाहिँ सँगसँगै हिँडेका र त्यो सबैको साझा दस्तावेज भने अहिलेको संविधान हो। त्यो संविधान कार्यान्वयनमा चाहिँ नि त्यो सचेत गराएको होइन प्रचण्डजीलाई सचेत भोलि चाहिँ प्रोसेसमा चाहिँ नि कुराहरू बाटो जाँदाखेरि त धेरै कुरा नजिक आउन सक्छ। अहिले उहाँले चाहिँ नि त्यो सचेत गराएको भने त अहिलेको सरकारलाई होइन यो कुरा चाहिँ अहिले मधेसको मधेसको पनि आरोप छ नेकपा एमाले विशेष के रोलप्रति उहाँ ज्यादै नै चाहिँ नि पूर्वाग्रह भन्छ धेरैको चाहिँ नेताहरू उहाँले केही सुन्नै हुन्न होइन उहाँले एक नम्बर हेपेर बोल्ने होइन एक नम्बर नेताले बोल्नु नहुने कुरा बोल्नु भन्ने कुरा धेरै कुरा भनेपछि म पनि के भन्छु एक नम्बरको नेता चाहिँ देशको प्राण र देश पार्टी सभापति उहाँले बोल्दाखेरि साझमा आउँदाखेरि त्यस्तो भाषा प्रयोग गर्ने एकलाई अर्का चिप्दोकै वचन काम चाहिँ गर्नु भएन र त्यो अहिले वास्तवमा हाम्रो नेताहरूमा हिजो पनि मैले के त्यस्तो अनुभूति गरेको छु होइन हिजो एउटा पार्टी सभापति कमिटीले बोल्नुभयो होइन उहाँले हिजोको केपिओको भाषणलाई चाहिँ उहाँले प्रश्नलाई चाहिँ उत्तर दिनु हो त्यसरी भयो कि हामी नेता त्यस्ता कुरा गर्नु छ टेबल टकमा भन्ने मेरो मान्यता होइन जस्तै त्यस्तो कुरामा गिजा प्रसादले कहिले पनि बाहिर कसै गाली गर्नु हुन्न होइन उहाँले जति भन्नुभयो टेबल टकमा भन्छ गाली पनि गर्नुभएको थियो तर त्यो सार्वजनिक कुरामा आउँदैन अनि मिडियामा आउँदैन तर अहिले नेताहरू कस्तो प्रचलन भयो भने होइन विशेष गरी चाहिँ नि अब भन्नु हामीले दुईवटा जुवाको देखेँ केपी ओलीको जुवाको पनि देखेँ उहाँको पनि देखेँ होइन त्यस्तो किसिमको चाहिँ म आग्रह गर्छु उहाँहरूलाई होइन उहाँहरू भनेको देश चलाउने नेता हो उहाँले जहिले पनि सबैले सम्बोधन गर्ने राष्ट्रले एकताबद्ध गर्ने किसिमबाट भाषा प्रयोग गर्नुपर्छ र कुनै समुदाय कुनै धर्म कुनै विशेष जात तपाईँहरूले एक नम्बरमै चाहिँ सीमाङ्कनको विषयलाई सल्टाउने कुरा गर्नुभएको रहेछ मधेसी मुद्दासँग। हिजो संसदबाट निस्किँदै गर्दाखेरि एमालेका नेता भीम रावलको स्टेटमेन्ट हामीले सुन्यौँ, उहाँले हाम्रो यो कुरामा चाहिँ पूर्ण असहमति छ, हामी त्यस्तो हुन दिँदैनौँ, त्यसको विपक्षमा हामी चाहिँ उठ्छौँ भनिराख्दाखेरि यो सहमति त गरेकै दिन आधा चाहिँ यो कार्यान्वयन हुँदैन भन्ने कुराको त त्योभन्दा राम्रो अर्को उदाहरण चाहिँ के पो होला र होइन त्यो त अस्तिदेखि उहाँले त्यसमा सहमति हुनु अहिले मात्र भयो होइन जुन कुरा केपी ओली सरकारको नेतृत्वमा छ त्यो भएर नेकपा एमाओ त्यहाँभित्र छ गर्न सकेन नि सहमति त सीमान्त कुरा त उहाँहरू पहिलेबाट आफ्नो स्थान बसेकै छ तर संविधान कार्यान्वयन गर्ने कुरामा त चाहिने सबैको चाहिने भोलि त्यो संविधान चाहिँ कार्यान्वयन सकिँदैन सबै दोषी हुन्छ त्यसमा नेपाल नेकपा एमाले अलग मैले बचाएँ भन्नु पाउनुहुन्न काङ्ग्रेसले बचाएँ भन्नु पाउनुहुन्न सफल सबै एउटा जालमा छ असफल सबै एउटा डुब्ने हो त्यो प्रदर्शन त सबै पार्टीले गर्नुपर्छ त्यसमा अहिलेको के भने सरकारमा जोसकै भए तापनि संविधान कारणमा मधेस पनि हाम्रो भूभाग हो नि मधेस त छुट्टै राज्य त होइन नि छुट्टै वर्ग त्यस कारण नेताहरूले चाहिँ पाहाडी आँखाले हेर्नु भएन कि मधेसले चाहिँ होइन मधेसको कहाँ कुराले कसरी सम्बोधन गर्ने वार्ताको माध्यमबाट होइन उहाँले टेबलमा ल्याएर होइन उहाँले भनेको मेरो गोरको वार्ता उहाँ गर्नुहोस् हाम्रो मेरो गोर बाटो हो र मिड वेको चाहिँ हुनसक्छ भन्ने हिसाबमा त बाटो तय गर्ने हो अहिले सबैले आफ्नो स्ट्यान्ड स्ट्यान्ड लिइराखेको हुन्छ जहाँ पनि जबसम्म पार्टी रहन्छ स्ट्यान्डमा बिस्तारो चिनाउँदै जाने हो नेकपा एमाले भन्ने कुरा माओवादी भनेको काङ्ग्रेस भने मधेसी भन्ने कुराले अब चारै फोर्स बसेर चाहिँ यसले कसरी गर्छ त भोलि संविधानमा हामी सबै बोक्नु कसरी तपाईँहरू तपाईँहरू अनि कङ्ग्रेस एक ठाउँमा आइपुग्नुभयो, केही साना दलहरू एक ठाउँमा आइपुग्नुभयो, एमालेलाई साइड लगाइदिनु हो, राप्रपा पनि एमालेसँगै चाहिँ साइड लागेको देखिन्छ, अब उहाँहरूलाई चाहिँ फेरि सँगै बसाउने वातावरण बनाउने जिम्मा चाहिँ कसको? त्यो काङ्ग्रेस हो, नेपाल काङ्ग्रेस हो, किन अहिलेसम्म ऐतिहासिक दायित्व भूमिका नेपाल काङ्ग्रेस लिएको छ। हिजो प्रचण्ड जङ्गलमा रहँदा कसले बोलायो, कसले टेबल टकमा ल्यायो? नेकपा एमाले पनि सिलगढीमा भेट्नुभयो, हामीले पनि दिल्लीमा गएर उहाँले भेट्यो, बाबामा गएर त्यत्रो चाहिँ जनयुद्धमा बसेका माओवादी टेबलमा हामी ल्याउन सक्छौँ भने यो अहिले मधेस भने कि हाम्रो त्यो जनयुद्ध लागेको साथीहरू हो
उहाँहरू अधिकार माग्नु रहेछ, एउटा पहिचान माग्नु रहेछ, होइन सीमाङ्कन हामी चित्त बुझेन, हाम्रो चाहिँ प्रभुत्व नहुने हो, हाम्रो मुख्यमन्त्री नहुने हो, होइन यो चुनावबाट यस्तो लाग्दाखेरि हाम्रो चाहिँ साथी चाहिँ मुख्यमन्त्री नबने उहाँको छ नि धारणाहरू, होइन अहिले यो राजनीतिक अधिकार खोजेको भने त्यो राजनीतिक अधिकार सुनिश्चित गर्नु कसरी त, अहिले एक दुईपल्ट चुनावमा साम्प्रदायिक भरि पनि होला तर पछि देशभरि कुरा आउँछ नि, इन्डियामा जहिले पनि तामाङले मुख्यमन्त्री भएछ भएछ नि, जनताको मागलाई समर्थन गर्नु त्यो नै नेता हो नि डेमोक्रेसीमा त, अहिलेको अलिअलि के भने मधेस पार गर्ने कुरा देखाइदियो, होइन वास्तव ती सबै नेपाली होइन, हिजो 10 गतामा कसले यहाँ डिफेन्स गरे, त्यही मधेसमा मुल्क जनताले डिफेन्स गरे, त्यहाँ पाहाडले 10 गते भड्काउनु त होइन नि, सबैले आफ्नो स्वामित्व त सबैले माया हुन्छ आफू सिकाउनु त भने त्यो हिसाबमा चाहिँ त्यसै नेता रहनेको कस्तो हुनुपर्छ, बिपी जस्तो हुनुपर्छ, गणेश मान जस्तो हुनुपर्छ, कृष्णा भट्टराई जस्तो हुनुपर्छ, मैले देखेको होइन, उहाँहरूले हिजो सरकारमा बिपीको सरकार हेर्नुहोस् त त्यहाँ कुन मरेछ कुन जनजाति छैन कुन महिला छैन इतिहासमै सबैभन्दा बिपी त्यो बेला के जाति कुरा उठेको थियो सीमाङ्क कुरो उठेको थियो मलाई चाहियो भने कुनै जातले तर बिपी नेपाल चाहिँ यो है नेपालको भूरान्ति अवस्था यो भनेर उहाँले सबै मिलाएर अहिलेका नेताहरूले त कल्पना गर्नुभन्दा पनि ठुलो विषय थियो होला त्यति बेला ठुलो विषय त्यो स्वरूपको मन्त्री परिषद बनाउनु पहाड हिमाल तराई सबैलाई चाहिँ समावेश गर्न सक्नु जनजाति मन्त्रीसँग मधेस समेत गरेर रामनारायण विष्णुदेखि लिएर चाहिँ गणेश मानसम्म उहाँ क्यान्डिडेट द्वारकाको ठकुरायण महिला छ त्यहाँ के महिलाको मन्त्री मागमा आएको थियो तर बिपीले चाहिँ सबै वर्ग ल्याएर त्यत्रो मन्त्री पनि गर्नु भयो होइन डेलिभर गर्नु उहाँ सक्नुभयो नि थिएन नि आखिर चाह र इच्छाकै कुरा त रहेछ नि नेतामा त्यो चाहेपछि त हुँदो रहेछ त्यसैले नेताले त्यो भिजन होइन मैले जहाँसम्म लाग्छ झन् प्रधानजीले पनि यी सबै कुराहरू होइन धनयुद्धमा बसेर सबै नेपाल भूभाग हेरेका मान्छे सबैका फिडब्याक लिएको मान्छे अब हामीले पनि जनतासँग प्रत्यक्ष राष्ट्रको भिजेको मान्छे उहाँ पनि भन्यो जन्मिदो टाइममा सबैसँग जनजाति आदि भएको सबै नेतृत्व गरेको उहाँले भन्यो र उहाँहरूले बोकेको एजेन्डा अहिले वास्तवमा सबै पार्टीले ओनरसिप लिएको त भन्यो होइन त्यो कुरा हाम्रो पार्टीमा गणेश मानले उठाएको बिबीपछि तर त्यो सम्बोधन भएन त्यही कुरामा पार्टी झगडा हो राजनीति प्रकरणमा 7 जनामा 8 जना ब्राह्मण राख्ने गणेशमा कम भयो गणेश मान ब्राह्मणको विरोध गर्नु त थिएन नि त्यो बेला यसलाई समावेश भएको शब्द थिएन उहाँले सङ्ख्या सबै ब्राह्मण राख्नु भने भन्नु उहाँले होइन तर त्यहाँ एउटा नेवार थियो अरू सबै ब्राह्मण थियो तर गणेश मानजी र बिपीसँगै लामो सङ्गत गरेको हुनाले नेपाललाई बुझेको हुनाले ए यसो होइन हामीले दलित आदिवासी मधेसलाई पनि राजनीति ल्याउनु पर्छ उहाँहरूले चुनावमा आउनु जित्न जान्छ भनेर सबै पत्रकार बिचमा भनेको तर त्यो बेला पत्रकारले के लेख्यो ब्राह्मणबारले ज्यार भनेर लेख्थ्यो ज्यादै भन्यो गणेश मानले समावेश भनेर त्यो गणेश मानले 48 साल उठाएको एजेन्डा आज सबैको राष्ट्रिय एजेन्डा भन्यो समावेश समान पार्टी आयो नि त्यो भिजन हो नि त्यो त गणेश मानले त्यस कारणले नेताले भिजनै दिनुपर्छ कि त्यसमा मलाई लाग्छ प्रचण्डजीले पनि अब यो सबै मिलाउनु पऱ्यो उहाँले चाहिँ हिजोको भाषणमा धेरै पोइन्ट केही केही उहाँले चाहिँ अलिकति पता चेक्यो तापनि होइन उहाँसँग थुप्रै कुराहरू सँगालेको छ उहाँ हिजो होइन गर्छौँ हिसाबमा मलाई जहाँसम्म लाग्छ अब उहाँले प्रतिपक्षसँग कुरा गरेर हामी संविधान कारण के समस्या के गर्ने विषयमा उहाँले सक्नु सफल हो सरकार त अब खास गरेको अहिले चाहिँ चर्चा चलेको विषय के हो भने 74 मार्च 7 गतेसम्म यो देशमा 3 तबकाको निर्वाचन भएन भने यो देश चाहिँ के हुन्छ भन्ने सवाल नै ठुलो सवाल हो यो सवालको उत्तर अहिलेका मौजुदा राजनीति दलका कुनै पनि शीर्षस्थ नेताहरूसँग दाबी फरक फरक होला प्रचण्डजीले अहिले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दाखेरि भन्नु होला म बाइभुक अर खुक हामी चाहिँ निर्वाचन गराउँछौँ तर त्यसका लागि चाहिँ चाहिने आवश्यक वातावरण बनाउने र त्यसका एलिमेन्ट्सहरूको बारेमा चाहिँ कुरा गर्ने हो भने त्यति सजिलो र सहज छैन फलामे चिउरा चपाउनु भन्दा नि ठुलो समस्याहरू चाहिँ देखिन्छ यी कुराहरू गर्नका लागि त्यसका लागि चाहिँ अब अझै यो तपाईँहरूको अहिलेको एलायन्सलाई अझै वाइड बनाउने यसलाई अझै व्यापक रूपमा लाने त्यसको लागि चाहिँ अब कतिको चाहिँ सम्भावना त्यतातिर चाहिँ के सम्भावना छ त्यसमा त अब हिजो प्रधानमन्त्रीको भाषण पनि उहाँले सहमत सहकार नै मेरो पहिलो प्रयास हो म त्यसमा अझै पनि क्रियाशील हुन्छु भन्दैछ उहाँले र अहिले मैले अघि भने संविधानको कारण पछिमा 3 पार्टी अवस्था लिन सकेन भने 3 नै दोषी हुने हो र अहिले नेकपा एमाले पनि प्रायः नेताहरूको स्टेटमेन्ट त्यही हो संविधान कारण कुनै हालमा हामी गराउँछौँ सबल गराउँछौँ भनिरहेको छ
र यो सबै खेल संविधान कारण नगर्ने भन्नु पनि रहेछ उहाँले अहिले आरोप पनि लागेको छ अहिलेको सरकारलाई होइन भनेको चिन्ता त छ नि सबै भन्नु भनेको त्यो चिन्तालाई अब हामीले वास्तवमा टेबल टक गरेर चाहिँ यसले कारण गर्ने हो त्यसको नेतृत्व भनेको र कङ्ग्रेस कङ्ग्रेस अहिले कङ्ग्रेस भरमा सरकार दिएको छैन अहिले त कङ्ग्रेस जुन प्रचण्ड झट्टै हेर्दा चाहिँ प्रचण्डजीको सरकार असफल हुनु भनेको प्रचण्डजी असफल हुनु हुँदैन कङ्ग्रेस असफल हुनु हो कङ्ग्रेसको चाहिँ अब स्ट्राटेजी के छ न्यूनतम नीतिता कार्यक्रम अब यो सरकारको कसरी चाहिँ सार्वजनिक गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ त्यही कङ्ग्रेसले गर्ने काम के भनेको यो संविधान कारणमा कङ्ग्रेस सिरियस भएर नै काम गर्ने हामीले किन हामीले जनआन्दोलनकोदेखि लिएर शासक क्रान्तिकारी आन्दोलन गर्दै यो अवस्था आइपुगेको छ भने अहिलेका सबै उपलब्धिहरू खेर जानु भनेको नेपालको नेपालको इतिहासबाट चाहिँ नि हराउने हो मैले देखेको त्यस कारण अहिले सबभन्दा सिरियस र गम्भीर रूपमा पार्टी गरिरहेको छु र अहिले नेपालको चाहिँ भरमा चाहिँ नेकपा केन्द्र माओवादी अहिले अडेको छ हामी भनेपछि कहाँसी भूमि खेल्नुपर्छ प्रचण्डजीलाई ट्र्याकिङ गर्ने पनि कहाँसी हुन्छ अब एमालेसँग अब भनिदिनुहोस् न हामी कार्यक्रमको अन्त्यतिर चाहिँ मधेसवादी दलहरू सरकारमा कति समयपछि ल्याउँदै हुनुहुन्छ अब मधेसवादी त अहिले त वेट एन्ड सीमा हेर्छौँ हामी होइन हिजो तिन बजी सहमति भयो अब त्यो तिन बजी सहमति लागु गर्छ भन्ने कुरो प्रारम्भबाट थाहा हुन्छ नि त्यसै उहाँको वार्ता गरेका थिए मधेसमा चाहिँ घाइते भएका सही घोषणा गर्ने कुराहरू छन् त्यसमा दुई नम्बरमा होइन उनीहरूलाई चाहिँ राहत दिने कुराहरू छन् होइन र थुप्रै चाहिँ जेलमा चाहिँ थुनिएका साथी छन् ती सबैको चाहिँ नि गर्छौँ भने चाहिँ नि त हामी सबैले सम्बन्धन अब त्यहाँबाट सुन्छ त्यसमा सुरु भएपछि अनि उहाँले सरकार पोजिटिभ छ र अब हामी वार्तामा जानुपर्छ भने अनि त्यसपछि सरकार आउँछ आउँछ त्यो दल कारणले उहाँ सरकार नआएको सरकार जाँदा धेरै कुरा बिग्रिन्छ त्यहाँ हामी बाहिर नै बसी यो कुरा उपलब्ध ल्याउन सकेनौँ हामी पछि सरकारले अब नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको जिम्मामा आएको भागभन्डामा आएको जति पनि मन्त्रीहरू छ नि त्यो त अहिलेको पार्टीको स्थितिमा छ त्यहाँदेखि निर्वेशनको महाधिवेशन भएपछि मात्रै पूर्ण दिन भन्ने कुरा सार्नु भएको छ चौबिस पच्चिस बजी तिस पच्चिस यो महिनाको अन्त्यतिर चाहिँ होला धन्यवाद आइदिनुभयो धन्यवाद दर्शकहरू उहाँहरू थियो नेपाली कङ्ग्रेसका सांसद नेता विन्सेल दास प्रधानजी आजको लागि स्टेट टक यति नै सम्पूर्ण युनिटलाई मलाई बिदा दिनुहोस्. दोस्रो इनिङका